game changer. Welcome back to Mahindra Bolero presents the Game Changer in association with Nabil Bank, powered by Citizen Life Insurance, supported by CE Construction and onlinecover.com. नेपालको प्राकृतिक संरचना अनुभव गर्न वर्षेनी लाखौँको संख्यामा आउने पर्यटकहरू यहाँको मौलिक जीवनशैली र खानपानबाट अझ बढी आकर्षित हुन्छन् भन्ने कुरामा जानकार व्यवसायी हुन् संगम शेर्पा। सोही ज्ञान र अनुभवबाट उनले यति बेला कप्पनमा ओरिजिनल अर्ग्यानिक फार्म सञ्चालन गर्दै आइरहेका छन्। उक्त फार्मबाट उनले अर्ग्यानिक तरकारी उत्पादन गरी मौलिक स्वाद पस्किरहेका छन्। यति मात्र होइन, उनले मनज्ञ आमदानीका साथै देशको अर्थतन्त्रको विकासमा समेत योगदान पुर्याएका छन्। त्यही त हो नि, गाउँमा कति बस्ने, अलिकति परदेश गएर नयाँ काम सिक्ने, नयाँ केही गर्ने भन्ने सोच थियो मलाई। अरूभन्दा पनि एकदम हुन मन परेको चाहिँ त्यति बेला त्यो सानो बेलामा यस्तै हुन्छु यही गर्छु भन्ने भन्दा पनि यो ड्राइभिङ गर्ने कि ड्राइभर भयो भने चाहिँ यो घामले पनि नपोल्ने, पानीले पनि नभिज्ने अनि बेसरी हिँड्न पनि नपर्ने, यो हिसाबले ड्राइभिङ ठिक होला भनेर म चाहिँ गाउँबाट ड्राइभिङ ड्राइभर हुनलाई आएको मान्छे। तर त्यही त हो नि, यहाँ अब ड्राइभिङ गर्ने कोही थिएन, चिनेको कोही थिएन। काठमाडौँमा आउँदाखेरि अब कति दिन भोकभोकै पर्यो। इभन त्यति बेला म काठमाडौँमा यो अहिले सेन्सा होटल भएको एरियामा त्यसको त्यो फाँटमा परालको कुन्युमा पनि सुतेको छु कि। साइटमा टुरिज्म सेक्टरमा काम गरिरहेको थिएँ, त्यहाँ म ग्रेजुअली अप गरिरहेको थिएँ। म इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जान्थेँ, अनि मैले ट्रेकिङ गाइड, माउन्टेनियरिङ गाइड, एल्टिट्युड सिकनेस, होइन अब यो लिभ नि नो ट्रास, यो एकदमै स्ट्रिक धेरै भ्यालुएबल ट्रेनिङ्सहरू म लिइरहेको थिएँ, म बिल्ड भइरहेको थिएँ। एट द सेम टाइम चाहिँ त्यसरी मैले काम पनि गर्थेँ। अनि मलाई एउटा खुसी चाहिँ के लाग्थ्यो भने, अब यति भएपछि चाहिँ अब चाहिँ म साह्रै बिग्रिनँ, होइन साह्रै अब खेर गइनँ भने जस 800-900 दिनको त कमाउन सक्छु नि त। परालमा सुताइ चाहिँ अब हुँदैन भने ढुक्क लाग्थ्यो क्या भन्नु मलाई त्यो बेला। यो चाबेलको गणेश स्थान छ नि, त्यो गणेश स्थानबाट यस्तो छिरेर उता स्तुपातिर जाने गल्ली बाटो छ नि, त्यहाँ जाँदाखेरि त्यो इँटाहरू के यस्तो ओछाएको इँटाहरू मैले ओछ्याएको थिएँ क्या। 13 त्यहाँ म गएको, त्यो इँटा निकालिरहेको रहेछ क्या, किन निकालेको होला मलाई चाहिँ लास्ट। अब त्यो मैले बनाएको चिज बिग्रियो कस के किन निकालेको होला जस्तो लागेर राम्रो हेरेन। त्यो इँटा छ नि झन्डै योभन्दा बाक्लो हुन्छ नि, ठाडो ओछ्याएको इँटा, त्यो मान्छे हिँड्दा हिँड्दा बाइक हिँड्दा हिँड्दा यसरी खिएर यति यति गइसकेको छ क्या, खाल्टै परिसकेको छ। लाइक त्यहाँबाट चाहिँ ठुलो एउटा महसुस मैले गरेँ कि म के बने, होइन त्यो मैले ओछ्याएको इँटा खिएर यहाँबाट यतिसम्म गइसकेछ, यो पिरियडमा म के बने, मैले के गरेँ भनेर। अनि मैले बाइकमा हिँड्दै त्यो सेल्फ एनालाइसिस हुन्छ नि गर्दै आएको क्या। मैले चाहिँ नि ट्रेकिङ गाइडको ट्रेनिङ गरेको नै 2000 हो भनेपछि त्यति बेला म गाइड भइसकेको थिएँ। टुरिज्म सेक्टरमा पनि नेपालमा चाहिँ अलिकति टुरिस्ट त पहिलाको तुलनामा जस्तो 90s अगाडिको तुलनामा 2000 पछाडि टुरिस्ट धेरै त आएको हो, तर त्यो पर्यटकहरूको गुणस्तर चाहिँ दिनदिनै खस्किँदै थियो। राम्रो खर्च गरेर राम्ररी घुम्ने, अलिकति चाहिँ नि राम्रो राम्रो पहाडतिर राम्रो होटलहरूमा जाने, राम्रो खर्च गर्ने त्यो टाइपको मान्छेहरू कम हुँदै गरेको देख्दा मलाई महसुस भयो कि त्यो गाउँको त्यो हाम्रो भएको जमिनहरूलाई पनि टाइममा हेर्दै गर्ने त्यो हिसाबले, अथवा यहाँ कहीँ पनि केही 9 महिनाको लागि बस्ने खाने अथवा 1 वर्षको लागि बस्ने खाने चाहिँ हामीले कमाउनु सक्यो भने त्यो 3 महिना टुरिज्म सेक्टरमा काम गरेर राम्रै कमाइ हुन्छ नि,
त्यो चाहिँ जोगाउनु पर्छ भनेर मैले त्यो सिकाउनको लागि पनि धेरै वर्ष घोत्लिँदाखेरि मैले यो प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा चाहिँ मैले जन्माएर हैन अनि त्यो कसरी हुन्छ त अब त्यो त्यो त अब लेखेर कागजमा आफ्नो भिजनमा त आयो अब यसरी गर्ने यसो गरे भने यो हुन्छ यसो गरे भने यो हुन्छ यसो गरेपछि यो चाहिँ नेसनल राष्ट्रको लागि एउटा नयाँ अवधारणा हुन्छ त्यसपछि यो अन्तर्राष्ट्रिय हुन्छ त्यसपछि नेपालभरिका चाहिँ नि हजारौँ लाखौँ युवाहरूले यसमा एउटा जीविकोपार्जन गर्ने एउटा नयाँ बाटो पत्ता लाग्छ विगत 11 वर्षदेखि चाहिँ मैले यो प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा बनाएर त्यो अवधारणाको चाहिँ एउटा चाहिँ पहिलो नमुना चाहिँ नि प्रोजेक्टको रूपमा यो कपनको चाहिँ नि यो कपनटारको सुरुवात आकाशधारा नजिकमा चाहिँ यहाँ 20 रोपनि जग्गा भाडामा लिएर चाहिँ नि यो चाहिँ फार्म स्टे भन्छ अर्ग्यानिक फार्म हाउस कपन यो चाहिँ फार्म स्टेको रूपमा सञ्चालन गर्दै आइरहेको छु म त्यो बेला पहिल्यै मैले यहाँनिर एउटा यसको सँगै एउटा सानो जग्गा किनेको थिएँ 11 को सुरुआत में एक्सपिरियंस सकाए अलिक मैं चाहे जो करा थे तो काम बाट 35 लाख जी थी होला बेला तो मत एकदम धनी किसान 35 लाख हई ये 2 वर्षसम यह फार्म में समस्या थे क्या क्योंकि तो मेरे सुरू को पूंजी थे तेल्ले भ्याइरा थे लगानी भएको भएकै छ नि 2 वर्षसम्म त संरचना बन्यो भने चाहिँ यो बारी कहाँ यस्तो यस्तो धारे थियो यो खिपिरहेछ यहाँ कहिले 30 जना कहिले 40 जना मान्छे लागेको लागेकै छ काम भएको भएकै छ कहीँबाट पैसा खोज्नु परेको थिएन आफ्नै खल्तीमा त्यो निकाले दियो होइन अनि फार्म यो पुरै चाहिँ नि रङ्गी चङ्गी सबै थियो तर जुन हिसाबले मैले युरोपमा जाँदाखेरि अन्य मुलुकहरूमा जाँदाखेरि त्यो प्राङ्गारिक उत्पादनको भ्यालु गरेर खान्छ नि त्यहाँको मान्छेले मैले यहाँ मेरो फार्म सुरु गर्दाखेरि त्यो रिसर्च नभएको मतलब त्यो एक्सपिरियन्स नभएपछि त्यस्तो हुन्छ क्या मेरो सोच चाहिँ कस्तो थियो नि अर्ग्यानिक प्रडक्ट भनेपछि फार्ममै आएर मान्छेले ग्र्याब गरेर लान्छ अथवा मार्केटमा लग्यो भने पनि वेस्टेज हुँदैन क्या त्यही हिसाबले मैले के सोचेको थिएँ यो वरिपरि यति धेरै घर थिएन तर 100-200 घर थियो मलाई तनाव चाहिँ के थियो भने यहाँको उत्पादन कहाँ लगेर बेच्ने भन्दा पनि मैले चाहिँ यो वरिपरिको छिमेकीलाई दिन नसकेर मान्छे रिसाउलान् कि भन्ने चाहिँ थियो क्या कस्तो उल्टा सोच किनभने हामी बिजनेस पढेको मान्छे होइन एउटा चाहिँ नयाँ कन्सेप्ट निकालेर काम मात्रै सुरु गरे हो बिजनेसको बाटो त फरक छ फरक रहेछ भनौँ न अहिले थाहा भयो अनि त्यहाँबाट त भोलिबाट उत्पादन भयो 1 वर्षसम्म त यो खरानी केही उत्पादनै नहुने पछिबाट उत्पादन सुरु भयो कोही किन्न आउने बाबु कोही आउँदैन उत्यहाँ मेरो उत्यहाँ पछाडि गाडा छ त्यो गाडामा यसरी तरकारी यस्तो उबड खाबड कहाँ यस्तो चिल्लो बाटो थियो बोकेर मेरो आमाहरू बाटोमा अर्ग्यानिक आयो भने हामीले बेच्नु पर्थ्यो कोही किन्ने मान्छे छैन लस हुँदै गयो प्रफिट छैन भएको पैसा सक्यो होइन मेरो मिसेसलाई चाहिँ धेरैचोटि भएको थियो के गरिरहेको छु मैले 1 रुपियाँ कमाइ छैन भने धेरैचोटि ऊ चाहिँ रुन्थ्यो मसँग होइन छोडिदिउँ यस्तो काम यो भने म चाहिँ अब मेरो त ड्रिम छ मेरो त यो प्रोजेक्ट सक्सेस भएको देखाएर संसारभरिको युवाहरू चाहिँ यो सेक्टरमा ल्याउनु छ बिगिनिङमा सुरुमै हामी गरेको छौँ त गाह्रो त अभियसली हुने भयो मैले सम्झाउँ एक दिन ह्यापनिङ हुन्छ बेबी वेट मेरो भिजन चाहिँ यहाँ थियो जुन आजको डेटमा होइन तर त्यो बेलाको डेटमा चाहिँ यस्तो होला जस्तो पनि थिएन नि त को आउला र यहाँ यो फार्म हेर्नु को आउला यहाँ कसले कप कफी खानु आउला भन्ने थियो नि त अनि त्यसपछि बहुत मुस्किलले हामीले चाहिँ यो फार्मलाई ल्याएर त्यसपछि 4 वर्ष जति भइसकेपछि चाहिँ अनि मैले भाटबटेन्नी अन्य सुपर मार्केटहरूसँग कुरा गरेर अनि बिस्तारै अरू सानसानो अर्ग्यानिक आउटलेटहरू खुल्न थालेपछि कुरा गर्दा त्यसपछि हल्का अनि हामी सस्टेन हुने बाटोतिर आयौँ
शानदार गाउँ शान्त गाई टन्नै खुसी गाई बाख्रा टन्नै भारीभरि खानेकुरो झुलेको फलफुलहरू त्यतिकै लडरम्म फलेको होइन सुकिलो बस्ने ठाउँ खाने ठाउँ पहिला गाउँ त्यस्तो थियो नि त सबै गाउँमा थियो त्यो बेला 22-25 वर्षसम्मका केटाकेटीहरू गुरुङ गुरुङ सबै हुन्थ्यो त्यो मलाई याद छ त्यो बेला अहिले जानुहोस् त 15 वर्षभन्दा माथिको कोही गाउँमै भेट्दैन नि गाउँ फुस्स फुङ्गो छ लाइभ छैन मैले ठ्याक्कै यो फार्म चाहिँ त्यो बेलाको पिक्चर हो जस्तो अहिले मेरो भकारीमा गएर हेर्नुभयो भने 30 मुरी जति धान होला त्यहाँ होइन बारीभरि फलिरहेछ मेरो गोठभरि गाई छ गोठभरि बाख्रा छ गोठभरि खोरभरि कुखुरा छ बट्टाई छ होइन ह्यापनिङ्स यहाँ सिधा भन्दाखेरि चाहिँ 30 वर्ष अगाडिको कुनै एउटा ठुलो महाजनको घर जस्तो छ क्या यो यहाँ सबै छ त्यसमा पनि मैले विदेशबाट लिएर आएको एकदम नमुना सालादहरू छ त्यो खालको हर्ब्सहरू छ यहाँ अनि त्यो बेलाको फार्ममा त यसरी यति धेरै मान्छे एकैचोटि आएर बस्न खान सक्ने ठाउँ हुन्थेन त्यो छ यहाँ होइन काठमाडौँको ठाउँमा यस्तो शुद्ध प्राङ्गारिक खाना पाउने होइन 12-20 माछा भन्ने कि माङ्सिमाको चामल भन्ने कि याङमेन भन्ने कि उता पश्चिमतिरको चाहिँ अब सिमी भन्ने कि होइन एभ्रिथिङ छ यहाँ डाइरेक्टली किचनमा हाम्रो 8 होला मतलब रिजोर्ट साइडमा अनि फार्म साइडमा 5 छ अनि 3 भलुन्टियर छ 15-20 त अप्रत्यक्ष रूपमा पनि होला नि हामीसँग जोडिएका मान्छेहरू अब मलाई यहाँ लोकल भाले नभएको बेलामा त्यही अप्रत्यक्ष हो नि त्यही त हो नि उनीहरूले पालेको ल्याएर चलाइदिन्छु म अब कति अर्ग्यानिक चामल पुग्दैन दाल पुग्दैन तेल पुग्दैन अरू यहाँको अर्ग्यानिक काँक्रा साँक्रा नपुग्दाखेरि फेरि मेरो अरू साथीहरूको फार्मबाट ल्याएर गर्दाखेरि थुप्रै छन् आशिष त्यसमा अनि मैले यहाँनिर त्यो एकदम म जतिकै अर्ग्यानिकमा भिजेको मान्छे होइन यहाँको जेटिएको रूपमा 50,000 परे पनि दिन्छु भनेर अनाउन्स गरेको 8 भइसक्यो एउटा पाएकै छैन कहाँ जान्छ कि त्यत्रो पढेर निस्केको मान्छे अब यहाँ मेरो यो त अब रिजोर्ट पनि हो नि त मलाई बिएचएम गरेको दामी एकदम डेडिकेटेड गर्न सक्ने सब गर्न सक्ने एउटा म्यानेजर ल्याउने भनेको 4 भइसक्यो अहिलेसम्म पाएको छ यत्रो पढाएको छ भने कहाँ जान्छ कि त्यो मान्छे मैले त्यही चाहिँ कुरो चाहिँ मैले यहाँ लागु गर्नु खोजेको चाहिँ त्यो पढे लेखेको साथीहरू पनि यदि नेपालमै बस्थ्यो भने त मैले पाउँथेँ नि त काम लागेको पाउँदैन क्या लगभग गाउँबाट आउनेमा फर्स्ट मेरो गाउँबाट फर्स्ट युरोप छिर्ने मै होला रेकर्ड ब्रेकरको कुरा क्या अनि फर्स्ट ट्रेकिङ गाइड हुने पनि मै होला नेपालकै हेर्ने भने पनि प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा बनाउने नेपालको पहिलो म एउटा गर्व गर्ने मेरो एउटा पाटो चाहिँ के छ भने मैले यो 20 जमिनबाट मैले कति लगानी गरिरहेको छु भोलि गएर मैले कति कमाएर लान्छु त्यो म्याटर गर्दैन तर मलाई सबैभन्दा ठुलो गर्वको कुरो चाहिँ यो 20 जग्गा मैले अर्ग्यानिक बनाइरहेको छु क्या यहाँ जुन दिन मैले सुरु गरेको थिएँ त्यो दिनदेखि विषादीको एउटा डल्लो प्याकेट र एउटा युरिया एउटा डिएपी यहाँ आ छैन क्या जति छ मैले उत्पादन गरेको मलले चलाइरहेको छु मैले यो अब त बजारको साग र मेरो तरकारी र मेरोमा फरक के छ भने बजारमा पाउने तरकारीहरूमा त्यो विषादीको अवशेषहरू 35 किनभने नेपाल सरकार यस्तो कोक्लाटो छ 35% बिख भएको चिज पनि खान योग्य भनेर सर्टिफाइड गरिदिएर बिख होइन त्यो 35% चाहिँ प्राङ्गारिक कृषि पर्यटन विकास अन्तर्गत चाहिँ यही खालको ठाउँ हेर्नुहोस् त नेपालमा जहाँ खोले नि हुन्छ किनभने हाम्रो खेतीबारी सबैको छ
यो प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा अन्तर्गत यस्तै सानो एउटा बस्ने ठाउँ खोलौँ, होइन, एउटा कोठा सफा राखौँ, पाहुना सुत्न सकोस्, गाईको गोठ सफा राखिदिने, बाख्राको सफा राखिदिने, कुखुरा त्यहीँ सफा राखिदिने, त्यही हेर्न आउँछ, भाले त्यहीँ खाइदिन्छ, अन्डा त्यहीँ खाइदिन्छ, दुध त्यहीँ किन्न आइदिन्छ, सागसब्जी फलाउ त्यहीँ पकाएर खुवाइदियो, बस सकिएन। देशको मौलिकता झल्काउने सङ्गम शेर्पाको कथा जस्तै अरू सफलताको कथा लिएर उपस्थित हुनेछौँ अर्को हप्ता। हेर्दै गर्नुहोला हिमालय टेलिभिजन एचडी मार्फत द गेम चेन्जर। महिन्द्रा बोलेरो प्रेजेन्ट द गेम चेन्जर, उद्यमशील नेपालीको भरपर्दो साथी, इन एसोसिएसन विथ नोबेल ब्याङ्क, सँगै अघि, पावर्ड बाइ सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो, सपोर्टेड बाइ सीई कन्स्ट्रक्सन प्राइभेट लिमिटेड सिन्स 1992, अनलाइन खबर .com। Game changer.